सीधा कुरा सपोर्टेड बाई काला हिट। काला हिटको हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश। अब सुरु हुन्छ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। सीधा कुरामा हामीले सरकारीबाट दर्ता नै नभएको अस्पतालमा ट्रान्सफर 12 घण्टा नबित्दै शिशुको मृत्यु। यो जनकपुरको प्रसङ्ग, प्रदेश नम्बर 2 मध्य प्रदेशको प्रसङ्ग रहेको छ। यस्तै गोकर्णमा युवकको शङ्कास्पद मृत्यु, प्रहरीले लखेटेको 4 दिनपछि भेटियो शव। यो काठमाडौँको विषय रहेको छ। यस्तै गाउँपालिका अध्यक्षले 2 भारतीय नागरिकलाई लागु औषध मुद्दामा फसाएको पीडित पक्षको आरोप। यो लुम्बिनी प्रदेशको प्रसङ्ग रहेको छ। यस्तै अन्य थुप्रै विषयहरू आजको सीधा कुरामा रहेका छन्। नमस्ते, विश्वभरबाट कार्यक्रम सीधा कुरा हेरिरहनु भएका सम्पूर्ण दर्शकमा स्वागत छ। म युवराज खडेल। न्याय अन्याय, दोष निर्दोष, पीडित पीडक छुट्याएर निष्पक्ष न्याय दिन न्यायालयको कुर्सीमा बसेर 27 वर्षमा वादी प्रतिवादीको बयान लिएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अहिले आफैमाथि लागेको गम्भीर अभियोग उपर जनताले चुनेका सांसदको कठघरामा उभिएर बयान दिइरहेका छन्। नेपालको संसदीय इतिहासमै महाभियोग सिफारिस समितिलाई बयान दिने पहिलो प्रधान न्यायाधीश राणाले न्यायालयमै जालझेल गरेको आरोपसहितका 43वटा प्रश्नको सामना गरिरहेका छन्। उनीमाथि लागेका आरोपको सूची औँलामा गन्न नसक्ने छ। घर जग्गा व्यवसायी इच्छाराम तामाङको मुद्दामा घुस बार्गेनिङमा मुछिएका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेलसँग बारम्बार सम्पर्क गरेको, सर्वोच्च अदालतको भवन निर्माणमा फर्जी कागजात प्रकरणमा प्रशासनिक बाटो मिचेर निर्णय गरेको, संवैधानिक पदाधिकारीको नियुक्तिमा भाग लिएको, परिवार र नातेदारलाई बिचौलियाको रूपमा प्रयोग गरी सम्पत्ति आर्जन गरी आफन्तको नाममा लुकाएको, रङ्गीहात घुसको मुद्दाको सुनाइका लागि आफू अनुकूल इजलास गठन गरेको मात्र नभई प्रभावित भएर न्याय सम्पादन गरेको, विभिन्न जिल्लामा विचाराधीन मुद्दा फैसला गर्न निश्चित अवधिका लागि न्यायाधीश काजमा पठाएको, अनुयायी बलात्कार मुद्दामा आरोपित सिद्ध बाबाका पक्षमा फैसला गराउन चलखेल गरेको, श्रीमतीको हत्या गर्ने रञ्जन प्रसाद कोइरालाको मुद्दामा सजाय घटाउने फैसला न्यायमा विचलन गरेको, कार्यपालिकासँग पदीय भागवण्डा गरेको, नक्कली भ्याट बिलको मुद्दाको फैसला उठाउन चलखेल गरेको, ओरिएन्टल बिल्डर्सको मुद्दामा चलखेल गरेको, दूरसञ्चार प्राधिकरणको ठेक्का प्रक्रिया जोडिएको मुद्दामा ठेकेदारलाई फाइदा पुर्याई प्राधिकरणलाई करिब 1.5 अर्बको नोक्सानी गराएको, वैध आय स्रोतभन्दा अस्वाभाविक जग्गा खरिद गरेको लगायतका गम्भीर आरोप उनीमाथि छन्। यिनै आरोप बोकेर दर्ता भएको महाभियोगको प्रक्रिया स्वरूपको बयानमा आफूलाई चोख्याउने प्रयासभन्दा बढी कार्यपालिका र न्यायपालिकाको सेटिङका रहस्यहरू खुलाइरहेका छन्। न्यायालयमा न्यायाधीशले केससम्म गर्छन् भनेर उनले दिएको यो बयान हेर्नुहोस् त। यो कुरो नोट होस्, मुद्दा हेर्दा हेर्दै राख्ने अनि आफू बसेको भन्दा माथिल्लो अहिले उहाँ दिल्ली बजारमा बस्नुहुन्छ, त्योभन्दा माथिल्लो पेन्सन बाँच्नमा पक्षहरूलाई बोलाएर अनि बार्गेनिङ गर्ने गर्नुभयो। हरेक साँझ भए पछाडि भट्टीमा गएर जाँडक्सी खाएर उहाँलाई चाहिँ पिएसओ र ड्राइभरले उचालेर हिँड्न नसक्ने अवस्था उचालेर उहाँलाई मोटरमा हालेर बेडमा राख्नुपर्ने अपराध गर्नुहुन्छ सधैँ। यसमा मैले प्रश्न, त्यस पछाडि आफ्नै श्रीमतीलाई सम्बन्ध विच्छेद गर्न बाध्य तुल्याएर महिला हिंसा गर्नुभयो, त्यसमा पनि मैले प्रश्न। हरिकृष्णजी हरेक वरिष्ठको हिसाबले हरेक मुद्दामा राख्यो, उहाँ हरेक मुद्दाबाट पन्छिनुहुन्छ। मुद्दा हेर्दा महिनौँ दिन राख्नुहुन्छ, उहाँ त्यस पछाडि त्यो मुद्दाबाट पन्छेर चाहिँ जानुहुन्छ। कारण के दिनुभयो भन्नाले म त प्रधानमन्त्री केपी शर्मा ओलीजीले नियुक्ति गरेको म महानिर्देशक हुँ, त्यसले गर्दाखेरि म उहाँको यो मुद्दा पर म हेर्दिनँ भन्नुहुन्छ एकातर्फ। अर्कोतर्फ उहाँले फेरि सबै मुद्दा केपी ओलीजीले निर्णय गरेका अहिलेका जति पनि नियुक्तिहरूका विषयहरू छन् त्यो त सबै केपी ओलीले गरेर त्यो चाहिँ फेरि सबै हेर्नुहुन्छ। आफूलाई सर्वोच्चबाट हटाउन लागि परेका न्यायाधीशहरूमाथि उनले लगाएको आरोप नै सही। सर्वोच्चको प्रधान न्यायाधीशले बोलेको सुन्दा न्याय खरिद बिक्री हुन्छ भन्नेमा अब दुविधा रहेन। दोस्रो पटक संसद विघटन विरुद्ध आफ्नै नेतृत्वमा भएको आदेशलाई समेत सडक बार न्यायाधीश सबै कब्जा गरेर एक पक्षीय आदेश भएको खुलासा मात्रै गरेनन्, सरकारको वैधानिकतामाथि पनि प्रश्न उठाएका छन्।
फैसलालाई मान्नुपर्छ भन्ने सिद्धान्त संविधानको सबैले मान्नै पर्छ। त्यो संविधान त्यो फैसलाको जिम्मेवारी त अब मैले फैसलामा गरेको छु, मैले पनि सही गरेको छु, म त्यो जिम्मेवारीबाट मेरो जाने भन्ने होइन। तर मैले भन्न खोजेको के भने यो वास्तविकता र अवास्तविकतामा फरक यति नै हो। फरक मैले अहिले मान्यज्यूको लागि मैले मान्यज्यूको प्रसङ्ग भने सडक, बार, न्यायाधीश सबैलाई कब्जा गरेर भएको फैसलाको औचित्य यो संविधानले पुष्टि गरेको छ। ललिता निवास जग्गा घोटालामा माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्धको रिट अघि बढाएको कारण आफूलाई महाअभियोग लगाएको दावी गर्ने राणाले माधव नेपालको नियतमाथि नै प्रश्न उठाए। फैसलामाथिका आरोपलाई त उनले कुरै गर्न आवश्यकै नभएको भनेर पन्छाए। समितिका सदस्यहरूलाई बयान दिइरहेका राणाले बयान दिए जस्तो होइन, बयान लिनेहरूलाई पढाए जस्तो मात्रै पनि होइन, सबैको पोल खोलिदिएर न्यायालय, कार्यपालिकादेखि बार, अधिवक्ता, नेता सबैको नियत उदाङ्गो पारिदिएका छन्। आम नागरिकले अहिले पनि कुनै विवाद हुँदा केही नलागेपछि बोल्ने वाक्य एउटै छ, म तिमीलाई मुद्दा हाल्छु, आई विल सी यु इन कोर्ट। आज पनि नागरिकको आशाको अन्तिम बिन्दु भनेको अदालत हो। तर अदालत र न्यायालयको यस्तो उदाङ्गो रूप देखिएपछि के अब पनि न्याय नपाए गोर्खा नै जानु? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि सिधा कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले तपाईहरुकै चासो, गुनासो र प्रश्नका आधारमा तयार पारिएका विभिन्न रिपोर्टहरू, त्यससँग सम्बन्धित व्यक्तिहरूसँग, सरकार राख्ने व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। कार्यक्रम अवधिभर फोन तथा भिडियो कल मार्फत तपाईहरु आफ्ना चासो, गुनासो र प्रश्नहरू पनि हामीलाई कार्यक्रममा राख्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयतर्फ। मध्य प्रदेशको प्रादेशिक अस्पताल जनकपुरका केही चिकित्सक आफै सरकारी अस्पतालमा आएका बिरामीलाई निजी, त्यो पनि अनुमति नै नलिई सञ्चालित अवैध अस्पतालमा लैजाने बिचौलिया बनेको पाइएको छ। प्रादेशिक अस्पतालमा शैय्या भए पनि बिरामीलाई बेड अभाव तथा उपचार अभाव हुने देखाएर जनकपुरमा सञ्चालित निजी अस्पतालमा लैजाने गरेको गुनासो पटक पटक आइरहेको हुन्छ। अस्पतालको यही रोगको शिकार भएका छन् एक नवजात शिशु। सर्लाहीका चञ्चला देवीले शल्यक्रियापछि जन्मदिएको शिशुलाई एनआइसीयूमा राख्नै पर्ने तर प्रादेशिक अस्पतालमा अभाव भएको भन्दै प्रादेशिक अस्पतालकै चिकित्सकले नजिकैको एक निजी अस्पतालमा पुर्याए। तर निजी अस्पतालमा पुर्याएको केही समयमा शिशुको ज्यान गयो र शिशुका परिवारको हातमा 32,000 को एकैछिनमा बिल आयो। बुझ्दै जाँदा अस्पतालले सञ्चालनका लागि अनुमति समेत पाएको रहेनछ। धनुषाबाट ग्यालेक्सी संवाददाताद्वय किरण कर्ण र सुमित मिश्रले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 3 त्रिभुवन नगर बस्ने रविन्द्र शाहकी पत्नी चञ्चला देवीलाई प्रसव पीडा हुँदा परिवारजनले उनलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर पुर्याए। रविन्द्रका अनुसार प्रादेशिक अस्पतालमा डाक्टर अभय मण्डल सहितको टोलीले शल्यक्रिया गरेपछि बिहान 6 बजे शिशु जन्मिए पनि शिशुको अवस्था गम्भीर रहेकाले एनआइसीयूमा राख्नुपर्ने भनियो। शल्यक्रियामा खटिएका चिकित्सक मण्डलले नै प्रादेशिक अस्पतालमा शैय्या नभएको भन्दै 8 बजे रामनन्द चोकमा रहेको नैना अस्पतालमा लैजानुपर्ने बताए। उक्त अस्पतालमा डाक्टर मण्डलको समेत लगानी रहेको स्थानीयहरू बताउँछन्। प्रादेशिक अस्पतालबाट उनी मण्डलले नैना अस्पतालको एनआइसीयूमा पुर्याए। नैना अस्पतालमा दिउँसो 3 बजे शिशुको मृत्यु भयो। यहाँ के हॉस्पिटल के डॉक्टर सब रहले आ येहू हॉस्पिटल के डॉक्टर रहले एकरा ओतो के हॉस्पिटल के डॉक्टर कहला कैठम बजा लेल अभी कथी भेली बच्चा के अभी हम हिसाब कइत रहली ना एकला कहली तो यहाँ 4.5 घंटा हिसाब में जोड़ी में लगा देलकै 12 बजे एम्बुलेंस रहले 12 बजे से गाड़ी एकला ये सब कहते डॉक्टरों के नंबर देवला तो नंबर न दे देले आ ये सब कहली ताले हम बच्चा के बलफेल देखे गेली तो सब कुछ हाथ में के छूटल रहले। घटना सम्बन्धमा डाक्टर अभय मण्डलले पनि बिरामीलाई थप उपचारका लागि आफूले प्रादेशिक अस्पतालबाट नैना अस्पतालमा ल्याएको स्वीकार गरेका छन्। उसको धड्कन र सास थिएन। हामीले रिसस्टेट गर्दाखेरि उसको हार्ट रेट र रेस्पिरेसन आयो हैन। रेस्पिरेसनमा पनि एकदम ग्यास्पिङ टाइप अफ रेस्पिरेसन थियो। उसलाई भेन्टिलेटरको रिक्वायरमेन्ट थियो, त्यही भएर यहाँ लिएर आएको हैन। मृत्युपछि शिशुका बाबु प्रादेशिक अस्पतालमा बच्चा जन्मेदेखि रेफर गरिएको बिल सहितको कागजात लिन पुगे। तर अस्पतालमा उनी डाक्टर अभयले कागज पत्र पनि नदिएको रविन्द्रको गुनासो छ। सर हम पूजा मंगे छी दमा देबे न कर छी 1.5 घंटा से खाली घुमबी छी यही में जाओ कथी करें पूजे न दै छै। अब फिर एटा खींचा देने हम फोटो से ई बहुत काला के बाद एगो मात्र प्रूफ देल के औंठा के छाप देखाबो न निकै। यस अस्पतालले स्वास्थ्य सेवा सञ्चालनका लागि अनुमति समेत लिएको छैन। अस्पतालका सञ्चालक डाक्टर ब्रिजमोहन रजकले स्वयं अस्पताल दर्ता नगरेको स्वीकार गरेका छन्। यो अस्पताल प्रादेशिक स्वास्थ्य निर्देशनालयमा दर्ता गर्ने प्रक्रियामा रहेको तर दर्ता नभएको उनीहरूले स्वीकार गर्छन्।
मात्रै प्रादेशिकमा फाइल छ पेन्डिङ होइन, 1-2 दिनमा सायद दर्ता हुन्छ। बाबाको सबै ठाउँमा दर्ता भइसकेको रहेछ। कुन ठाउँमा दर्ता भएको छ? कम्पनीमा दर्ता भएको छ होइन, त्यसपछि वातावरणमा दर्ता भइसकेको छ, अनि अलि लास्ट स्टेजमा छ अहिले प्रदेशबाट चिठीमा सम्म पुगिसकेको रहेछ। अहिले प्रदेशमा दर्ता भएको छैन हजुरको अस्पताल? होइन, को प्रोसेसमा छ। प्रोसेसमै छ। यस अस्पतालको कानुनी अवस्थाबारे मध्य प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश स्वास्थ्य निर्देशनालयलाई कुनै जानकारी छैन। निर्देशनालयका निर्देशक विजय झाले यो अस्पतालको दर्ता सम्बन्धमा कुनै पनि कागजात निर्देशनालयमा नरहेको बताउँछन्। मेरो नलेजमा छैन, बुझ्नु पर्ला, मैले पनि बुझ्नु पर्ला, म पनि पत्ता लगाउँछु। म पनि पत्ता लगाउँछु, मेरो नलेजमा छैन, म कहाँ आएकै छैन तिनीहरू। तिनीहरू आएकै छैन तपाईँकोमा? थाहा छैन मलाई, अब टोटली इग्नोरेन्ट, मलाई थाहा भएन। सरकारले जारी गरेको स्वास्थ्य संस्था स्थापना सञ्चालन तथा स्तरोन्नति मापदण्ड निर्देशिका विपरीत यो अस्पताल सञ्चालित छ। यो अस्पताल कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गरेकै भरमा चलिरहेको छ। कम्पनी रजिस्ट्रारमा दर्ता भएको कम्पनीले उद्देश्य अनुसारको काम गर्नका लागि अन्य सम्बन्धित निकायसँग अनिवार्य अनुमति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। तर नैना अस्पतालले भने स्वास्थ्य निर्देशनालयबाट अनुमति नलिई बिरामी उपचार गरिरहेको छ। मध्य प्रदेशको प्रादेशिक अस्पतालमा भएको विषयमा कुराकानी गर्न हामीले मध्य प्रदेशका प्रादेशिक अस्पताल जनकपुरका प्रमुख डाक्टर प्रमोद यादवलाई सम्पर्क गर्ने प्रयास गर्दैछौँ। त्यस्तै यस विषयमा यो अस्पतालको वैध अवैधताको विषयमा कुराकानी गर्न हामीले मध्य प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक विजय झालाई पनि सम्पर्क गर्ने प्रयास गर्दैछौँ। हामीले मध्य प्रदेशको प्रादेशिक अस्पतालमा चिकित्सकहरूले बिरामीहरूलाई सङ्कलन गरेर निजी अस्पतालमा पठाउँछन् भन्ने आरोप बारम्बार सुन्दै आएका थियौँ, देख्दै आएका थियौँ। तर हिजो मात्र एकजना नवजात शिशुले त्यहाँबाट निजी अस्पतालमा गएको केही क्षणमै ज्यान गुमाउनु पर्यो। प्रादेशिक अस्पतालमा सरकारी अस्पतालमा सहिया छैन भनेर त्यही कारण चिकित्सकले आफू कार्यरत अर्को निजी अस्पतालमा पुर्याए, जुन अवैध थियो। यति बेला हामीले कुराकानी गर्नका लागि मध्य प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक विजय झालाई सम्पर्क गरेका छौँ। विजय सर, स्वागत छ सिधा कुरामा। विजय सर सुन्दै हुनुहुन्छ सिधा कुरालाई? विजय सर सुन्दै हुनुहुन्छ? स्वागत छ सिधा कुरामा तपाईँलाई। धन्यवाद। यो नैना अस्पतालको विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ? निर्देशनालयमा यसले जानकारी गराएको छ तपाईँहरूलाई? यसले अनुमति लिएको छ तपाईँहरूसँग? नैना अस्पतालले मैले बुझेसम्म त्यो आज मैले चाहिँ त्यो एउटा घटना घट्यो, त्यसपछि मलाई चाहिँ थाहा भयो। त्यसपछि मैले चाहिँ खोजीनीति गर्दाखेरि उसले चाहिँ त्यो दर्ताको लागि चाहिँ सामाजिक विकास मन्त्रालयमा पेश गरेको रहेछ, तर चाहिँ उसले चाहिँ त्यो अनुमति पाएको छैन भन्ने कुरा चाहिँ बुझियो। अनुमति नपाइकन कुनै पनि अस्पताल सञ्चालन हुन पाउँछ? त्यो त कसरी पाउँदैन। अनि तपाईँले जुन अस्पतालले पाउँदैन भन्दै हुनुहुन्छ, उसले बिरामी लिइरहेको छ, भर्ना गरिरहेको छ, हुँदा सरकारी अस्पतालबाट बिरामी रिफर गरेर डाक्टर आफैले ल्याएर आएर त्यहाँ शिशुको ज्यान गएको छ। सर, यो घटनाले कसरी हेर्नुहुन्छ तपाईँ? होइन, यसलाई सिरियसली लिनुपर्छ। अब मैले चाहिँ बुझ्दाखेरि चाहिँ यो प्रोभिन्सियल हस्पिटल के अरे जनकपुर अस्पतालबाट 14 गतेको दिन चाहिँ जो डेलिभरी भयो यो जनकपुर अस्पतालमा 7 बजेतिर, त्यसपछि चाहिँ जो उसलाई श्वास प्रश्वासको समस्या थियो अरे, अनि चाहिँ त्यो नैना अस्पतालमा लग्यो। त्यहाँबाट अब प्रादेशिक अस्पतालले रेफर गरेको रहेछ हायर सेन्टरमा लानको लागि। त्यसपछि चाहिँ त्यसले नैना अस्पतालमा लगेको रहेछ करिब 11 बजेतिर। यो प्रादेशिक अस्पताल जनकपुर पनि तपाईँहरू मात्र पर्छ होइन सर? अब त्यो त अब प्रदेशले नै हेर्नुपर्ने हो। प्रदेशले हेर्छ भनेपछि तपाईँहरूले त्यहाँ कार्यरत चिकित्सकहरूले आफ्नो अस्पतालमा आएका बिरामीहरूलाई यहाँ सही छैन भनेर आफै बोकेर निजी अस्पतालमा लग्छन्, जहाँ कि आफैले त्यहाँ उपचार गर्छन् निजी अस्पतालमा। ती चिकित्सकहरूमाथि छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू? छानबिन त अब स्वाभाविक रूपले हुन्छ। तपाईँहरूलाई यसभन्दा अगाडि जानकारी आएको छ त्यहाँ प्रदेश अस्पतालबाट निजी अस्पतालमा बिरामी रिफर गरिन्छ र प्रदेश अस्पतालमा जुन चिकित्सकले चेक जाँच गर्छन् त्यही निजी अस्पतालमा पनि उनी चिकित्सकहरूले चेक जाँच गर्छन् भन्ने जानकारी आएको छ तपाईँलाई?
त्यस्तो त मलाई जानकारी आएन। मैले नैना अस्पतालमा सम्पर्क गर्दाखेरि यो बिरामी चाहिँ कसरी आयो के भयो भनेर चाहिँ खोजीनीति गर्दाखेरि मैले जानकारी पाएको, मैले भने नि यो प्रादेशिक अस्पतालमा डेलिभरी भयो, डेलिभरी भएपछि चाहिँ श्वासको समस्या देखियो, अनि त्यसपछि चाहिँ जो उसलाई रेफर गरियो, रेफर गरेपछि त्यो बिरामी चाहिँ त्यो नैना अस्पताल पुग्यो। अनि यो घटनाक्रम हामीले पनि भर्खर रिपोर्टमा प्रसारण गर्यौँ। यो घटनाक्रममा डाक्टर अभय मण्डल जो प्रादेशिक अस्पतालमा पनि कार्यरत हुनुहुन्छ र उहाँ नैना अस्पतालमा पनि कार्यरत हुनुहुन्छ, उहाँले प्रादेशिक अस्पतालबाट शिशुलाई आफ्नो अस्पतालमा लग्नुभयो, नैना अस्पतालमा लग्नुभयो र त्यहाँ शिशुको ज्यान गयो। अब यो घटनालाई चाहिँ चिकित्सकमाथि छानबिन गर्नुपर्ने हो कि अस्पतालमाथि छानबिन गर्नुपर्ने हो कि प्रादेशिक अस्पताल प्रशासनमाथि छानबिन गर्नुपर्ने हो कि? यो छानबिनको विषय चाहिँ अवश्य पनि भएको छ होइन। अब यो अभय डाक्टर साहबले चाहिँ जो त्यहाँ डेलिभरी गराएर रेफर गर्नुभएको त्यो मलाई कसैले अहिलेसम्म भनेको छैन। म बुझ्नुपर्ने हुन्छ यो विषय चाहिँ। तर चाहिँ पेसेन्ट चाहिँ त्यहाँ गएको मैले चाहिँ थाहा पाएछु। डाक्टरले हामीसँग डाक्टर अभय मण्डलले मैले आफै ल्याएको हुँ भनेर हामीसँग बताउनु भएको छ, जो उहाँको बोली हामीले टेलिभिजनमा पनि प्रसारण गरेका छौँ। प्रादेशिक अस्पतालको यो विषयमा हामीले तपाईँहरूको ध्यान आकर्षण गरायौँ किनकि तपाईँहरू मातहत प्रादेशिक अस्पताल पर्छ। यस विषयमा र त्यही तपाईँकै सहरमा जनकपुरमा रहेको अस्पताल जुन अनुमति नै नलिई सञ्चालित छ, त्यहाँ एक शिशुले ज्यान पनि गुमाए। यो गम्भीर घटना हो सर। एकदम एकदम। अब अनुमति नै नलिकन उपचार गर्ने अस्पतालहरूलाई या सञ्चालनमा रहेको अस्पतालहरूलाई तपाईँले कारबाही गर्नु चाहिँ गर्नुहुन्न? गरिन्छ गरिन्छ, त्यो चाहिँ एकदमै यो प्रोसेस चाहिँ अगाडि बढ्छ। हामीले चाहिँ जो अब यो मैले चाहिँ भने नि म चाहिँ नैना अस्पताल नै पुगेको थिएँ। म पुगेको थिएँ, मैले सबै कुरा हेरेँ, त्यो सबै फाइलहरू हेरेँ, अनुमति चाहिँ छैन। टेस्ट गरेको चाहिँ मलाई फाइलहरू चाहिँ देखाउँदै हुनुहुन्थ्यो उहाँहरूले, तर चाहिँ अनुमति चाहिँ छैन। मैले पनि भनेको यो गलत काम गर्नुभयो, अनि मलाई चाहिँ त्यो पुरै चार्टहरू देखाउनु भयो। जब बिरामी आइसकेपछि हामीले यसरी उपचार गऱ्यौँ, यो गऱ्यौँ, अनि हामीले पनि रेफर गऱ्यौँ भन्ने कुराहरू गर्नुभयो। 2 बजे चाहिँ रेफर गरेर रहेछ 15 गते, तर 3 बजे चाहिँ त्यो बच्चा एक्सपायर भएको रहेछ। तपाईँहरूबाट सञ्चालनको अनुमति नपाएको अस्पताल वैध हो कि अवैध सर? त्यो त अवैध हुन्छ नि। यो अवैध अस्पतालमा एकजना शिशुले ज्यान गुमायो सर, अब कारबाही के हुन्छ यसमा? अब यसमा त चाहिँ अब त्यो कानुन अनुसार चाहिँ अवैध अस्पताल सञ्चालन भएपछि नियमअनुसारको चाहिँ कारबाही अगाडि बढ्छ। त्यो त अब छानबिन पछि चाहिँ त्यो अब के कारबाही हुन्छ त्यो त नियमअनुसार चाहिँ अगाडि। कानुनले चाहिँ के कारबाही हुन्छ? कानुनमा चाहिँ के छ यस विषयमा? त्यो त अब छानबिनको विषय रहन्छ, छानबिनको विषय रहन्छ। कारबाही अब भन्नाले त्यो त अब हेर्नुपर्ने हुन्छ। छानबिन चाहिँ कसरी अगाडि बढाउनुहुन्छ सरले? भन्ने हो। हजुर, छानबिन चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? छानबिन समिति बनाउनुहुन्छ या केही गर्नुहुन्छ? कसरी अगाडि अब बढाउनुहुन्छ? त्यो त हामी चाहिँ जो अब यो हामी सामाजिक विकास मन्त्रालय अन्तर्गत हो, सामाजिक विकास मन्त्रालयको टिमसँग चाहिँ हामी कुरा गर्छौँ यस विषयमा। त्यहाँको टिम हामी फर्दर चाहिँ यसको चाहिँ छानबिन हुन्छ, फर्दर चाहिँ यसलाई एनालाइसिस गरिन्छ, अनि त्यस अनुसार चाहिँ जो हाम्रो चाहिँ मन्त्रालयको टिमसँग समन्वय गरेर त्यसपछि चाहिँ जो हामी केही भन्न सक्छौँ। हुन्छ विजय सर, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो विषयमा गम्भीर भएर अगाडि बढिदिनु होला, अनुसन्धान गरिदिनु होला। यदि दोषी देखिए जो कोहीलाई पनि कारबाहीको प्रक्रियामा ल्याउनु होला भन्ने हाम्रो आग्रह रहेको छ। हामीले यस विषयमा मध्य प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक विजय झासँग कुराकानी गरिरहेका थियौँ, जुन अस्पताल अवैध छ। अवैध अस्पतालमा प्रादेशिक अस्पतालबाट रिफर गरेर गएको बिरामीको शिशुको ज्यान गएको विषयमा हामीले उहाँहरूको ध्यान आकर्षण गरायौँ। त्यस्तै हामीले मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयको पनि ध्यान आकर्षण गराएका छौँ। यसको विषयमा थप अनुसन्धान कारबाही के हुन्छ हामी आगामी कार्यक्रममा फलोअप गर्नेछौँ। हामीसँग अनि थुप्रै विषयहरू बाँकी नै रहेका छन्। त्योभन्दा पहिले पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। बाँकी प्रसङ्ग। मध्यरातमा प्रहरीले खेदिरहेका व्यक्ति एकाएक बेपत्ता हुन्छन्। सँगै गएका साथीले प्रहरीले थुनामा राखियो भनेर ढुक्क हुन्छन् भने प्रहरी भाग्यो भनेर छोड्छन्। तर दुवै पक्षको अनुमानभन्दा पर प्रहरीले खेदिरहँदा बेपत्ता भएका व्यक्ति 3-4 दिनपछि नदीमा मृत अवस्थामा उत्रिरहेको अवस्थामा भेटिन्छन्। यो कुनै चलचित्रको जस्तो लाग्ने घटना ओखलढुङ्गाका दुर्गाधन सुनवारको जीवनमा भएको छ। भदौ 8 गते साथीहरूसँग जन्मदिन मनाएर फर्किने क्रममा हल्लाखल्ला गर्दा प्रहरीबाट खेदिएका उनी त्यही रातिबाट बेपत्ता भए। तर त्यसको 4 दिनपछि खोलामा मृत अवस्थामा भेटिए। अन्तिम पटक उनी गोकर्ण चोकमा प्रहरीले खेद्दै गर्दा भागिरहेको अवस्थामा सीसी क्यामेरा फुटेजमा देखिएका थिए।
जसका कारण प्रहरी माथि नै मृतकका परिवारले शङ्का गरिरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य भाद्र 8 गते राति गोकर्ण स्थित गोकर्ण चोकको सीसीटीभी फुटेज हो। केही धमिलो देखिएको यो फुटेजमा एक व्यक्तिलाई प्रहरीले लखेटिरहेको देखिन्छ। एकजना कुदेर र एकजना मोटरसाइकलमा आएका प्रहरीले लखेटिरहेका एक व्यक्ति यो गल्लीबाट भित्र छिर्छन्। प्रहरी पनि उनको पछि पछि सोही गल्लीबाट भित्र छिर्छन्। एकैछिनमा यो चोकमा प्रहरीको भ्यान पनि आउँछ र थप प्रहरी पनि आउँछन्। उनीहरूमध्ये केही पनि यही गल्लीमा छिर्छन्। यसको 10 मिनेटमा यो गल्लीबाट प्रहरीहरू फर्किन्छन्, तर लखेटिने व्यक्ति यहाँबाट फर्किएको देखिन्न। मध्यरातमा प्रहरीले यसरी खेदिरहेका व्यक्ति ओखलढुङ्गाका दुर्गाधन सुनुवार थिए। यो भागभाग हुनु पूर्व दुर्गाधन र उनका साथीहरू जन्मदिन मनाएर फर्किँदै थिए। दुर्गाधनका साथी सोधन राईका अनुसार साथीको जन्मदिन मनाएर फर्किने क्रममा मोटरसाइकल चलाउने विषयमा साथीहरू बीच केही विवाद भएको थियो। हल्लाखल्ला भएपछि प्रहरीले उनीहरूलाई खेदेको थियो। सोही दिन प्रहरीले 8 जना मध्ये 1 जनालाई पक्राउ गर्यो। बाँकी 6 जना साथीहरू पछि एकै ठाउँमा जम्मा भए, तर दुर्गाधन सुनुवार भने सम्पर्कमा आएनन्। उनका साथीहरूले प्रहरीले पक्राउ गर्यो भने सोचेर घरतिर लागे। भोलिपल्ट प्रहरीमा बुझ्दा दुर्गाधन पक्राउ नपरेको थाहा भयो। त्यसभए दुर्गाधन कहाँ गए? परिवार, आफन्त, प्रहरी सबैले उनको खोज सुरु गरे, तर उनी कतै भेटिएनन्। भाद्र 12 गते गोकर्णेश्वर नगरपालिका 8 स्थित बागमती नदीमा तैरिरहेको अवस्थामा एउटा पुरुषको शव भेटियो। उक्त शव थियो ओखलढुङ्गाका 23 वर्षीय उनी दुर्गाधन सुनुवारको, जसलाई प्रहरीले भाद्र 8 गते मध्यरातमा लखेटिरहेको थियो। दुर्गाधनको खोज तलासीको उजुरी परिसकेकाले प्रहरीलाई उक्त शवलाई पहिचान गर्न खासै गाह्रो परेन। दुर्गाधनले यसै वर्ष मात्रै इन्जिनियरिङ विषयमा स्नातक गरेका थिए। उनी आफ्नो शैक्षिक कागजपत्र लिन भदौ 7 गते मात्रै ओखलढुङ्गाबाट काठमाडौँ आएका थिए, तर 12 गते उनको शव बागमतीमा छेदविच्छेद अवस्थामा भेटियो। त्यहाँबाट निकाल्दाखेरि बगिरहेको रगत, अब पानीले धेरै बगाएर ल्याएको 3-4 दिन भएको भए त्यो हामीलाई लाग्छ त्यो रगत बग्दैन जस्तो लाग्छ, किनकि जाम हुन्छ रगत, त मान्छे मरिसकेपछि त्यो जम्छ नि त रगत होइन। तर त्यो चाहिँ जान्छन् आलै जस्तो रगत बगिरहेको अवस्थामा थियो। दुर्गाधनको निधार तथा गालामा ठुला र गहिरो चोट थियो। शरीरका अन्य भागमा पनि प्रशस्तै चोटहरू थिए। हराउनु अघि दुर्गाधनको प्रहरीसँग झगडा हुनु र त्यसपछि उनीसँग कुनै सम्पर्क नहुनुले परिवारको संख्या प्रहरी प्रति नै लक्षित थियो। परिवारका सदस्य गस्तीमा घटेका प्रहरी विरुद्ध नै जाहेरी दर्ता गर्न बौद्ध प्रहरी चौकीमा पुगे, तर बौद्ध प्रहरीले प्रहरी विरुद्धको जाहेरी लिन मानेन। प्रहरीले अनुसन्धानमा कुनै कसुर बाँकी नराख्ने विश्वास दिलाएपछि आफन्तले प्रहरीको नाम हटाएर निवेदन दिएका छन्। हामीले उहाँको नाम कोट गरेका थियौँ। उहाँको नाम कोट गर्दाखेरि त्यो उजुरी लिन उहाँहरूले मान्नु भएन। नाम कोट गरेको भनेको न्यायाधीशले फैसला गरे जसरी ल्याउनु भयो त्यसरी मिल्दैन भनेर अनि हामी 2 दिनसम्म धेरै वकिल कानुनविदहरूसँग सल्लाह गरेर ठिकै छ नि त, लु एउटा ड्युटीमा बसेको प्रहरीको नामै किटान नगरौँ। तर त्यो बेला गस्तीमा हिँडेको अब प्रहरी त्यहाँको इन्चार्ज लगायतका हो भनेर त अरूले भन्दै गर्दा होइन, त हामीले त अब कुन भाषालाई मिलाएर गर्ने हो त्यसरी गरिदिनुहोस् भनेपछि दोस्रो दिन पनि हामी 8 बजेतिर बल्ल हाम्रो निवेदन दर्ता भयो। प्रहरीसँग मुठभेड भएको रात दुर्गाधन जुन गल्लीबाट भित्र छिरेका थिए हामी सोही ठाउँमा पुगेर हेर्यौं। त्यहाँबाट भित्र एकैचोटि भिडमा पुगिन्छ। जहाँबाट करिब 50 मिटर तल बागमती नदी छ। त्यहाँबाट निस्कने बाटो छैन। एउटा फलामे गेट छ, तर राति त्यहाँ तालसा लाग्ने गरेको स्थानीयको भनाइ छ।
हराएको निवेदनपछि सो स्थान तथा बागमती नदीमा प्रहरीको गोताखोर टोलीले समेत खोजी गरेको थियो, तर केही भेटिएन। अब प्रश्न उठ्छ, त्यो रात दुर्गाधन कहाँ गए? उनका साथी स्वतन्त्र राईका अनुसार प्रहरीले खेदिसकेपछि उनको र दुर्गाबीच फोनमा कुरा भएको थियो। त्यति बेला पुल तरेर बागमती पारी भेट्ने कुरा भएको थियो। 6 जना साथीहरू पुल पारी जम्मा भए, तर दुर्गाधन आएनन्। उतै ठ्याक्क त्यो पारीको पुल हुँदै उता माकलबारीतिर थियो कि तल्लो बाटो हुँदै पारी भेट्ने कुरा गरियो। दुर्गाजी चाहिँ कुरा हो। पारी भेट्ने कुरा हुँदाहुँदै त्यो सुरुमा लफडा भएको ठाउँमै भेट्ने कुरा भइसकेपछि त्यहाँ बोलाउनु भयो मलाई र त्यता जाँदा अब फोन डिस्कनेक्ट भयो हाम्रो फेरि। अनि त्यो पछाडि नवरसलाई मैले फोन गरेँ, नवरस कार्की भन्नुलाई। अनि कहाँ हो भने यसै गरी दुर्गा त्यता आएको छ भनेर त्यसै गरी भन्नुभयो। छैन पर चोकमा बोलाएको छ, चोकमा आउनु न मैले यसै गरी भने। अनि हामी चोकमा पुगेदाखेरि उहाँ आइदिनु भएन क्या। त्यसपछि दुर्गाधनको फोन निरन्तर स्विच अफ भइरह्यो। एकैचोटि 12 गते बिहान उनको शव भेटियो। दुर्गाधनलाई बोधो वस्तुले प्रहार गरिएको र शव भेटिएको 48 घण्टा अघि मात्रै दुर्गाधनको मृत्यु भएको हुन सक्ने प्रारम्भिक पोस्टमार्टम रिपोर्टमा देखिएको प्रहरीले आफन्तलाई बताएको छ। बाँचेको छ, हामी 3 भाइलाई लडाएर भागेको मान्छे हैन, त्यस कारणले चाहिँ ऊ मरेको चाहिँ छैन भन्नुहुन्छ। त्यसै बिचमा फेरि म के भन्नुहुन्छ भने मिडियातिर नजानुहोस्, मिडिया जानुभयो भने तेस्रो पक्षले चाहिँ फाइदा लिन सक्छ भन्नुहुन्छ। भनेपछि त्यो जो जेलबाट त्यो भाइ फर्केको छ भोलिपल्ट, त्यो भाइलाई लाँदै के सोधिएको छ भने लाँदै यो मान्छेहरू कति पावरको मान्छे हो, यो इन्जिनियरको फ्यामिलीहरू को कहाँ के काम गर्छ भनेर सोधियो भन्छ। मलाई के लाग्छ भने रातिको समयमा 11 बजे अट्ठाएको मान्छे भनेको हल्ला गरेर जाँड खाएर अट्ठाएको मान्छे भनेको जोड्या हो। जोड्यालाई यो कुरा किन सोधिन्छ भन्दा त्यो अगाडि लखड्दै जाँदा एट्याकमा केही पर्यो कि। अनुसन्धानकै क्रममा रहेको दुर्गाधनको विषयले धेरै प्रश्नहरू खडा गरेको छ। आफन्त र परिवारले उनलाई कष्टेर किन हत्या गर्यो बुझ्न सकेका छैनन्। उनीहरूको शङ्का एउटा औँला प्रहरीतर्फ पनि तिर्सिएको छ। यस विषयमा थप कुराकानी गर्न हामीले काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी दिनेश राज मैनालीलाई सम्पर्क गरेका छौँ। एसपी साहब, स्वागत छ सिधा कुरामा। यो गोकर्णेश्वरको घटना जुन दुर्गानन्द सुनारको विषय छ, प्रहरीले खेदिरहेको दिन र शव भेटिँदाको बीचको समयमा चाहिँ के भएको रहेछ? अहिलेसम्म प्रहरीको फाइन्डिङ्स चाहिँ के हो सर? यसमा हजुरले भन्नुभएको जस्तो के छ भन्दाखेरि अब 8 गतेको रातको घटना हो यो होइन। 12 गतेको बिहानमा डेटोले रिकभर भएको छ। त्यसमा 9 गतेको दिन उहाँहरूले जानकारी गराउनुभयो। 10 गतेको दिन कि प्रहरी सेनाको गोताखोर लगाएको विपद व्यवस्थापन महापाको खतनको टोलीसँग तत्काल गरे। 10 गते 11 गते बिहानको दिन रिकभर भयो। 12 गते तत्पश्चात बुजुर्ग सकिसकेपछि सबलाई पुस्तकमा टिचिङ हस्पिटल पठाएको छ। त्यो समयमा अलिकति केही बिहा भयो भने सबैमा आयो भनेर भन्ने कुरा। त्यसपछि त्यसको जाहेर बताको नृत्य गर्ने काममा मैले आफै गएर नृत्यको बुढापामा पुरा लगाएको अन्तर्गत नेतामा हामी भयो होइन। र त्यसको इन्भेस्टिगेसन लगायत जुनसुकै पनि इन्भेस्टिगेसनको समयमा यहाँ आएको पनि हाम्रो काम गरिरहेको पीडितलाई ल्याएर पीडितलाई सजाय दिलाउने कार्यक्रम राखेको छ। अब यहाँहरूले भने जस्तो अब केही पनि अनुसन्धान गरेपछि केही कुराहरू आउलान्, जे आउँछन् त्यसलाई हामीले त्यो डकुमेन्टेसन गर्ने लगायतको प्रविधिहरू तयार गरेर अनुसन्धान गर्छौँ। अब यसमा हामीले भर्खरै मात्र उहाँको परिवारका उहाँको दाजुको कुरा सुनेका थियौँ, बजाएका थियौँ। उहाँले भन्नुभएको थियो प्रहरीले उसको साथीहरूलाई नियन्त्रणमा लिँदै गर्दा पनि सोधिएका कुराकानी र त्यसपछि राति प्रहरीले खेदिसके पछाडि प्रहरी फर्क्यो, ऊ फर्किन। त्यो बिचमा गर्दा प्रहरीमाथि पनि हामीलाई आशंका छ भन्ने आशंका व्यक्त गर्नुभएको थियो। हो, तपाईँले भन्नुभएको जस्तो हो। र आफूलाई जगानी गर्दाखेरि छन्दै मात्र गर्न सकेको प्रमाण हुँदैन। कतिपय कुराहरू भनाइछन् प्रमाणहरू भन्ने कारणले धेरै कुराहरू अनुसन्धान नगरिकन चाँडै कुराहरू हो भनेर उनीहरूले पनि हतारो हुन्छ होला।
त्यसलाई के समय धेरै गर्न पर्ने हुन्छ। अब त्यसमा भयो पेन्टले त सबै दुध पानीको पानी त हामी निकालिहाल्छौँ अनुसन्धान गरेर। त्यही त प्रहरी माथि नै उहाँहरूको आशंका छ र प्रहरीले नै अनुसन्धान गरिरहँदा उहाँहरू ढुक्क हुने आधार चाहिँ के दिनुहुन्छ तपाईँ? अब ढुक्क हुने आधार त अनुसन्धान भइसकेर त्यसलाई फाइलिङ गरेर आएपछि मात्रै भन्न सकिन्छ सर। अनुसन्धानको क्रममा कतिपय कुराहरू बिस्तारै अनवेल हुँदै जान्छन् होइन, पटाक्ष हुँदै जान्छन्, खुल्दै जान्छन् पानाहरू, त्यसपछि मात्रै सबै कुराहरू गर्न सकिन्छ। अहिले नै अनुसन्धानै कम्प्लिट नगर्नु भन्ने अहिले हतार हुन्छ कि त। हुन्छ सर, समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी दिनेश राज मैनाली। गोकर्णेश्वरमा भएको यो घटना दुर्गानन्द सुनारको विषयमा भइरहेको घटनाका विषयमा थप अपडेट के छ, अनुसन्धान कसरी अगाडि बढिरहेको छ, परिवारलाई कसरी आश्वस्त दिलाउनुहुन्छ तपाईँहरू भन्ने विषयमा हामीले कुराकानी गरिरहेका थियौँ। अब हामी अर्को प्रसङ्गमा जानु पूर्व हामीसँग कोही दर्शक भिडियो कल मार्फत आफ्नो गुनासो राख्न आइसक्नु भएको छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। हामीले यति बेला भिडियो कलमा हामीले यस अगाडि प्रसारण गरेको रिपोर्टमा इराकमा यसभन्दा अगाडिको कार्यक्रममा प्रसारण गरेको विषयमा एकजना नेपाली चेलीलाई इराकमा पुर्याइएको विषय देखाएका थियौँ र हामीले इराकमा लैजाने अन्जना लामा जसलाई देखाएका थियौँ, हामीले उहाँलाई सम्पर्क गरेका छौँ। आज किन लग्नुभयो, कसरी लग्नुभयो भनेर। अन्जनाजी स्वागत छ सिधा कुरामा। अन्जनाजी मलाई सुन्दै हुनुहुन्छ? अन्जनाजी मलाई सुन्दै हुनुहुन्छ? हामीले अन्जना लामासँग कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ, जसले नेपालबाट चेलीहरूलाई इराक लैजानु हुँदो रहेछ अवैध बाटो प्रयोग गरी र त्यहाँ लगेपछि भने जस्तो काम नदिने र नेपाल फर्काउनका लागि 8-9 लाख रुपियाँ पैसा माग्ने गरेको गुनासो उहाँको अडियो पनि हामीले प्रसारण गरेका थियौँ। त्यसपछि आज हामीले उहाँलाई नै सम्पर्क गरेका छौँ, नेपालबाट कसरी लग्नुहुन्छ तपाईँहरू अवैध बाटो प्रयोग गरेर भनेर। तर उहाँसँग अहिले भने प्राविधिक समस्या देखिएको छ। उहाँहरूसँग कनेक्ट हुने प्रयास गर्दै गर्दा हामीले अर्को ब्रेकमा जाँदैछौँ। ब्रेकपछि पुनः आउँछौँ। अझ कति दुःख दिन्छ हामीलाई? हो सन्दीप जी, पीडित परिवार होइन, हेट परिवार बन्नुहोस्, किनकि काला हेटको हेट लिस्टमा छ लामखुट्टे, तँलाई डेङ्गु, लामर, मलेरिया। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। अब बाँकी प्रसङ्ग। नवलपरासी पश्चिमको पाल्लीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता दीपकले आफ्नै व्यावसायिक साझेदारलाई लागु औषध मुद्दामा फसाएको आरोप लागेको छ। कवाडी सङ्कलन गर्ने व्यवसाय गर्दा आएका 2 जना भारतीय साझेदारलाई उनीहरूको मोटरसाइकलमा लागु औषध राखेर प्रहरीलाई खबर गरेको परिवारले गुनासो गरेका छन्। आरोपी 2 जना सहित गाउँपालिका अध्यक्षका बैजू प्रसादका सहयोगी समेत 1.5 महिनादेखि प्रहरी हिरासतमा रहेका छन्। गाउँपालिका अध्यक्ष गुप्ता भने सम्पर्कविहीन भएका छन्। रूपन्देहीबाट ग्यालेक्सी संवाददाता शिव डुम्रेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नवलपरासी पश्चिमको पाल्लीनन्दन गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ताले 2 भारतीय नागरिकलाई प्रहरीसँगको मेलमतमा लागु औषध मुद्दामा फसाएको आरोप लागेको छ। गुप्ताले भारतीय नागरिक राम गुप्ता र जितेन्द्र पासवानलाई साझेदारीमा सञ्चालित कवाड व्यवसायको 1.33 करोड मुनाफा हडप्ने उद्देश्यले लागु औषध मुद्दामा फसाएको परिवारले गुनासो गरेका छन्। हिसाब सोचेको भन्दा बढी फाइदा देखियो। किन बढी देखियो? पहिलाको मूल्याङ्कनमा टेन्डर थियो, अहिले चाहिँ बढी रेट आयो। त्यसमा फाइदा देखियो 13 करोड समथिङ। त्यसमा 20% हाम्रो हिसाब लमसम त्यही होला 1.33 करोड जति। एक सुक्का पनि पाइएन। त्यसपछि कारोबार छुट्यो। परिवारका अनुसार गुप्ताका योजनामा सुनोलको भूमहीमा बस्दा कवाड व्यवसायी भारतको मोतिहारी जिल्ला चिडिया थाना ग्रामका राम गुप्ता र जितेन्द्र पासवानलाई फसाएको दावी गरेका हुन्। गुप्ता र पासवानलाई फसाउन गाउँपालिका अध्यक्षको निर्देशनमा उनका सहयोगी गाउँपालिकाका नगर प्रहरी रघुनाथ धोबीले आफैले ल्याएको लागु औषध मोटरसाइकलमा राखिदिएर प्रहरीलाई बोलाएर पक्राउ गराएको आफन्तको दावी छ। यहाँ भन्दा अरूले 2 रुपियाँ बढी दिन्थ्यो किलोमा, त्यसमा पनि नोक्सान थियो दिँदाखेरि। त्यसपछि 8 महिना भएर चाहिँ फलाम दिन थाले भिनाजुले। त्यसपछि यो बिचमा फोन गरेर बैजू प्रसाद गुप्ताले रामा बाबु माल यताउति बेच्नु भएको छ, भूमैमा बस्न मन छ कि छैन, त्यति धम्की दियो।
गाउँपालिका अध्यक्षसँग 13 करोडको कारोबार गर्दा मुनाफा भएको 1 करोड 33 लाख दिनुपर्ने भएपछि अध्यक्षले रकम नदिएर उल्टो फसाएको आफन्तको आरोप छ। यो मिटिङ परेपछि यहाँ पछि आउने म चाहिँ हिसाब किताब गर्छु भनेर आउनु भन्नु त्यो भोलि पछि गर्दै गर्दै 6 महिना चाहियो 6 महिना चाहियो त्यहाँदेखि घरको छोडिदिनु पैसा दिनु भनेर हामी त्यो पैसा पास नगरौँ भनेर हामी चाहिँ उहाँसित कारोबार हामी चाहिँ 12 वर्षदेखि गरेको छ। गाउँपालिका अध्यक्ष गुप्तासँग रामाले 12 वर्षदेखि कबाड कारोबार गर्दै आएका थिए। कबाड व्यवसायी गुप्ता र पासवान बसेको ठाउँमा 270 सेट डाइजोपाम, नोर्फिन र फिनार्गन भेटिएको प्रहरीको दाबी छ। पक्राउ परेका आफन्तले प्रहरीको प्रदेश र प्रधान कार्यालयमा समेत गुनासो गरेपछि प्रहरीले आन्तरिक रूपमा समेत छानबिन गरेको छ। घटनाको अनुसन्धानपछि प्रहरी टोलीले समेत निर्दोष व्यक्ति थुनामा परेको उल्लेख गरेको प्रहरी स्रोतले बताएको छ। पक्राउ परेका दुवै युवक 1.5 महिनादेखि प्रहरी हिरासतमा छन्। प्रहरीले गाउँपालिका अध्यक्ष गुप्ताका सहयोगी धोबीलाई पनि पक्राउ गरेको छ। गाउँपालिका अध्यक्ष गुप्ता पनि अहिले सम्पर्कविहीन भएका छन्। यस विषयमा थप कुराकानी गर्न हामीले नवलपरासी पश्चिम प्रहरी कार्यालयका प्रवक्ता डिएसपी भोजराज पाण्डेलाई सम्पर्क गरेका छौँ। डिएसपी साहब, स्वागत छ सिधा कुरामा। धन्यवाद हजुर। जसरी गाउँपालिका अध्यक्षकै संलग्नतामा आफ्नै व्यापारिक साझेदारहरूलाई चाहिँ लागु औषध मुद्दामा फसाइयो, यसमा प्रहरीले सहयोग गर्यो, उहाँहरूलाई नै सहयोग गर्यो भन्ने परिवारको आरोप छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? अब यो एउटा लागु औषध मुद्दामा अनुसन्धानको क्रममा रहेको विषयलाई अब हामीले ठ्याक्कै अब यही नै हो भन्ने हिसाबले भन्दा पनि एउटा उठान भइसकेको मुतुल्का भइसकेर उठान भइसकेको विषयलाई मुद्दा प्रक्रियामा गइसकेपछि अब मैले यसलाई थप एक्सप्लेन त गर्न मिल्दैन। तर 1.5 महिनादेखि अनुसन्धानमा उनीहरू हिरासतमा छन्। अदालतबाट म्याद लिएर तपाईँहरूले अनुसन्धान गरिरहनु भएको छ। 1.5 महिनामा उनीहरूमा देखिएको चाहिँ के त संलग्नता हो होइन के देखिएको सर? अब यस्तो छ, यसको मुद्दा उठान भइसकेपछि त्यसलाई हजुरले भनेको जस्तो ठ्याक्कै यही हो अथवा होइन भनेर हामीले किटानका साथ भन्ने अवस्था हुँदैन। अनुसन्धान प्रहरीले गर्ने अनुसन्धानमा एक खालको होइन, प्रहरीले गर्ने अनुसन्धानमा भन्न मिल्ने नमिल्ने धेरै कुराहरू होला, अनुसन्धानका लिमिटेसनहरू हुन्छन् होला सर। तर उनीहरूको संलग्नता देखिएरै तपाईँहरूले नियन्त्रणमा लिनुभएको होला नि, त्यसो भए त होइन? यस्तो छ, अब त्यो घटनाको प्रकृति अनुसार जसरी उठान भएको छ त्यो कुरा मिसिलमा रहेको हुन्छ र त्यही हिसाबले नै मुद्दा अगाडि बढेको हुन्छ। नियन्त्रणमा लिएर 1.5 महिनादेखि हिरासतमा राखिरहेका व्यक्तिहरूको त तपाईँहरू संलग्नता देखिएको भन्नुहोस् न, नत्र होइन भने त रिहा गरिसक्नुहुन्थ्यो होला। होइन, यस्तो छ, अब त्यो प्रक्रियागत रूपमा सुरु भइसकेको इस्यु अब हामीले फेरि बिचमै त्यसलाई डिस्क्लोज गर्न पनि मिल्दैन। अब त्यो प्रक्रियागत रूपमा सुरु भएको विषय प्रक्रिया नै हिसाबले त्यसलाई लागु औषध भेटिएको रामा गुप्ता र जितेन्द्र पासवानको मोटरसाइकलबाट हो कि कहाँबाट सर? होइन, त्यो अहिले मैले तपाईँलाई अनुसन्धान क्रममा रहेको विषय मैले अब यहाँबाटै हो भनेर मैले भन्न सक्दिनँ। मिसिलमा त्यो सबै मुद्दा चाहिँ के हो सर? त्यसो भए उनीहरूलाई चाहिँ किन पक्राउ, रामा गुप्ता र जितेन्द्र पासवानलाई चाहिँ किन पक्राउ गर्नुभयो त्यसो भए? त्यति भन्नु। लागु औषध मुद्दामा उहाँहरूको लागु औषध मुद्दामा अनुसन्धान भएर प्रक्रिया अगाडि बढेको छ र सम्भवतः त्यो सरकारी वकिल कार्यालयमा पनि पेश भइसकेको छ। अब त हामीले बिचमा त्यसलाई टुङ्ग्याउन नमिल्ने भएको भएर फास्ट ट्र्याकबाट त्यसलाई अनुसन्धान गरेर हामीले सरकारी वकिल कार्यालयमा पेश गरिसकेका छौँ। अब सम्भवतः त्यहाँबाट अदालतमा प्रवेश गरिसकेपछि त्यो विषयले निकास पाउँछ। अदालतमा पेश गर्ने बेलामा सरकारी वकिललाई फाइल बुझाउने बेलामा त तपाईँहरूलाई यो मुद्दा देखियो, यो संलग्नता देखियो, यस अनुसार नै अगाडि बढौँ भनेर बुझाउनुहुन्छ होला नि, एउटा निष्कर्षसहित बुझाइन्छ सरकारी वकिलमा जस्तो लाग्छ हामीलाई अरू घटनाहरू हेर्दा। अनुसन्धान प्रतिवेदन साथ त्यो हामीले मिसिल सरकारी वकिल होइन सर, मैले नबुझेको एउटा कुरा तपाईँले अनुसन्धानमा भएको कुरा बाहिर खुलाउन मिल्दैन भनिरहनु भएको छ। तर प्रहरीले धेरै घटनाहरूमा, यो घटना मात्र होइन, नेपाल प्रहरीले गर्ने सयौँ अनुसन्धानहरूको विषयमा पनि प्रहरीले आफ्नो अनुसन्धान सकिसकेपछि सरकारी वकिललाई र अदालतमा जाने बेलामा यो हाम्रो प्रहरीको अनुसन्धानबाट यो कुरा बाहिर आयो भनेर पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हुन्छ सर। तपाईँहरूले पनि यत्रो अनुसन्धानमा यो कुरा देखियो, अब दोषी निर्दोषी अदालतले छुट्याउँछ भनेर किन भन्न नसकिने सर? होइन, अब हामीले हाम्रो प्रतिवेदन साथ अनुसन्धान टुङ्ग्याएर प्रतिवेदन साथ सरकारी वकिल कार्यालयमा पेश गरेका छौँ। हिजोसम्म पेश भएको छ। अब अदालतबाट हुने निर्णयलाई हामीले पहिले नै होइन, दोषी निर्दोषी छुटाउनुस् मैले भनेन सर, दोषी यो निर्दोषी मैले छुटाउनुस् मैले भनेन। तर संलग्नता देखियो देखिएन, त्यसपछि गाउँपालिका प्रमुखका सहयोगी रघुनाथ धोबी पनि पक्राउ पर्नु भएको भन्ने सुनेको थियो, उहाँको संलग्नता देखियो देखिएन, प्रतिवेदनमा के आयो त सर? त्यति त प्रतिवेदनमा घटना जे हो, जे अनुसन्धानबाट देखिएको छ
एकदमै फ्याक्ट त्यसमा अब जुन कुराहरू अनुसन्धानबाट खुलेर आएको छ र त्यो जस्ताको तस्तै अनुसन्धान भएर आएको ठिक छ। यो घटनाको विषयमा प्रहरीले गर्ने अनुसन्धान भयो, त्यसपछि पीडित पक्षहरूले त पीडित जो भनिएका छन्, जसले हामी पीडित भयौँ, हाम्रो आफन्तहरूलाई प्रहरीले फसायो भनेको गुनासो गरिरहेका छन्, उनीहरूले त जिल्ला प्रहरीभन्दा माथिल्लो प्रहरीका निकायहरूमा पनि गएर गुनासो गर्नुभएको रहेछ। त्यसपछि प्रहरीमाथि पनि अनुसन्धान भएको छ भन्ने स्रोतबाट यहाँ सुनिएको थियो। तपाईँहरूमाथि अनुसन्धान भएको हो? नवलपरासी पश्चिम प्रहरीमाथि अनुसन्धान भएको हो? होइन, अब त्यो यस्तो छ, एउटा मुद्दाको अनुसन्धान हुने एउटा पाटो, अब त्यसमा भएको विषयहरूको सन्दर्भमा आएको र व्यक्तिहरूको सन्दर्भमा आएको विषयमा अनुसन्धान गर्ने फेरि अर्को पाटो। यो सँगसँगै एउटै पाटोबाट जाँदैन, एउटा फौजदारी पाटोबाट जान्छ, अर्को विभागीय पाटोबाट जाने कुरा भएको हुनाले होइन, प्रहरी नै माथि अनुसन्धान भइरहेको विषय चाहिँ कतिको सत्य हो? त्यो अहिले मेरो जानकारीमा चाहिँ त्यो छैन। हामीले अहिले मुद्दाको मात्रै अनुसन्धान गरेका छौँ, अन्य विषयमा मैले जानकारी पाएको छैन। हुन्छ डिएसपी साहब, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हामीले यस विषयमा नवलपरासी पश्चिम प्रहरी कार्यालयका प्रवक्ता डिएसपी भोजराज थापासँग कुराकानी गरिरहेका थियौँ। हामी अर्को प्रसङ्गमा जानु पूर्व हामीसँग भिडियो कल मार्फत, माफ गर्नुहोला, डिएसपी भोजराज पाण्डे, हामी अर्को विषयमा जानु पूर्व यति बेला कोही दर्शक हाम्रो भिडियो कल मार्फत आइसक्नु भएको छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार सर, इराकदेखि हो, म अञ्जना लामा। अञ्जनाजी, तपाईँले त ओखलढुङ्गाकी शारदा मगरलाई इराकमा पुर्याएर बेपत्ता बनाउनु भएको भनेर गुनासो आएको थियो। हजुर सर, बेपत्ता भएको छैन, कम्पनीमा बसिराखेको थियो, ऊ काममा गएको थियो, घरमा काममा गएको, यहाँ इराक आएर पनि अब म फर्स्टदेखि भन्छु, पहिला इराक आउँदा मैले दाइको छोरी पठाउने भयो दाइले। मैले दाइको छोरी पठाउँदाखेरि उसको भिसा हालेको दाइको छोरीको साथी रहेछ ऊ, मलाई थाहा भएन। अनि दाइको छोरीको भिसा निस्किने बेला 1 हप्तापछि उसको पासपोर्ट पठाइदियो मलाई डाइरेक्ट, यो पनि आउने अरे आन्टी। अञ्जना लामाजी, मैले पहिला तपाईँले रोकेँ यहाँनिर, प्रक्रिया भन्दै गर्नु होला। इराकमा उहाँलाई कसरी लैजानु भयो? इराकमा मैले उहाँहरूलाई भनेर नेपालबाट फ्लाइट छैन, इराकबाट इन्डियाबाट लान्छु। इराकमा मान्छे लैजान अवैध छ, तपाईँलाई चाहिँ थाहा छ कि छैन? नेपालबाट इराकमा जान प्रतिबन्ध छ? हजुर त्यो त थाहा छ, भए पनि अब दाइको छोरी जाने भन्यो। दाइको छोरीलाई झन् प्रतिबन्धित मुलुकमा लगेर अलपत्र पार्ने हो त? छैन, अलपत्र पारेको छैन। कसरी लैजानुहुन्छ तपाईँहरूले? मलाई ठिक छ, तपाईँ लाइभमा आइदिनु भयो, तपाईँसँग अञ्जना लामा सँगै हुनुहुँदैछ, उहाँ परिवारसँग सम्पर्क बिन भए पनि तपाईँसँग सुरक्षित रहनु रहेछ भन्ने कुरा देखियो। अब मलाई बताइदिनुहोस्, तपाईँले इराकमा नेपालबाट जहाँ जान पाइँदैन त्यहाँ चाहिँ नेपाली महिलाहरूले कसरी लग्नुहुन्छ? काठमाडौँदेखिकै प्रक्रिया बताइदिनुहोस्, जसले मानव तस्करीका विरुद्ध अनुसन्धान गर्न सजिलो होस्। हजुर, यहाँ चाहिँ आफन्तले हाम्रो इन्डियामा पुऱ्याउँछ, इन्डियाबाट हामीले दुबईको भिसा निकालेर ल्याउँछौँ। ए, पहिला दुबईको भिजिट भिजा निकाल्नुहुन्छ? हजुर, दुबई, काठमाडौँबाट दुबईसम्म भिजिट भिजामा लैजाने, त्यसपछि त्यहाँबाट यता पनि त्यही हो, यहाँ भिसा लाउँछ, भिसा लाउँदा यहाँको अहिले त्यही छ, यहाँको सरकारले पनि सबै भिजिट दिइरहेछ, त्यही भिजिटमै आएको हो। यहाँ आएपछि यहाँको वर्किङमा काम लागेपछि यहाँ थाई आकामा भिसा बन्छ यहाँ, अनि त्यहाँबाट घरमा काममा जाने हो कम्पनीबाट। काठमाडौँबाट भिजिट भिजामा दुबई जानलाई त धेरै गाह्रो छ। बैंक स्टेटमेन्टदेखि वडाको सिफारिसदेखि सम्पूर्ण कागजपत्र चाहिन्छ। त्यो कागजपत्र त उहाँहरूले तपाईँले भने जस्तो दाइ दिदीका छोराछोरीदेखि धेरैजना तपाईँले जसरी अहिले हामीलाई गुनासो आइरहेका अवस्था छन्, उहाँहरूको आर्थिक अवस्था हेर्दा त्यो देखिँदैन। त्यो कागजपत्र चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँहरूले? नेपालबाट होइन, मैले त इन्डियाबाट दुबईको भिसा ल्याउँछ, इन्डियाबाट आएको हो बहिनी। फर्स्ट टाइम मैले मेरै दाइको छोरी हो। हजुर, दाइको छोरी हो। मैले अब दुःख पाएको, म पनि दुःख पाएको। दाइले भन्यो काम गर्नु सक्छ, नानीको झिकिदेऊ भिसा भन्यो। मैले अब म पनि 12 घन्टा 15 घन्टा ड्युटी गर्ने होटेलमा म पनि। होइन, मैले तपाईँलाई भन्दैछु इन्डियाबाट नेपालबाट इन्डियामा लैजानुहुन्छ, इन्डियाबाट दुबई लैजानुहुन्छ, दुबईबाट इराक पुर्याउनुहुन्छ होइन त? हजुर, भिसा इराक हो। अनि यो यस्तो काममा चाहिँ तपाईँहरू कतिजना व्यक्ति संलग्न हुनुहुन्छ? तपाईँले इन्डियाको कसलाई दुबईको कसलाई भन्नुहुन्छ? दुबईले फेरि इन्डियाको एजेन्टहरू होला, तिनीहरूलाई कसरी भन्नुहुन्छ? को व्यक्तिहरू हुन्छन्? कतिजना व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू यसरी मान्छे लैजानेमा? मैले त मेरो त्यही एउटा बहिनी ल्याएको, त्यही एउटा दाइ हुनुहुन्छ, उसले मात्रै पठाएको मलाई अहिलेसम्म। मैले त्यस्तो काम पनि गर्दैन, यहाँ सबै नेपालीहरू छन्, सोध्नु बुझ्नु। म त्यस्तो काममा पनि गर्दैन। मैले मेरो बहिनीको। शारदा जी चाहिँ कहाँ हुनुहुन्छ? हजुर,
अहिले शारदाजी चाहिँ कहाँ हुनुहुन्छ? यहाँ मसँगै टाँसेर अनि छ। उहाँलाई चाहिँ अब नेपाल उहाँले त अस्ति नेपाल उहाँको परिवारले त नेपाल फर्काइदिनु पर्यो, त्यहाँ समस्या भयो भनेर 1 महिना अगाडि भनेको थियो भन्दै हुनुहुन्थ्यो। तपाईँले 8-9 लाख रुपियाँ लाग्छ खर्च भन्नुभएको थियो। हजुर त्यो चाहिँ कम्पनीमा बुझाउने पैसा हो। अब नहल्लाउनु भने कम्पनीमा 8-9 लाख कम्पनीमा बुझाउने पैसा हो त्यो मैले हजुर $6000 तिर्नुपर्छ क्यास कम्पनीमा। अनि हो त्यो 6000 को अहिले भाउ बढेकोले मैले चाहिँ अन्दाजमा त्यति भेट्छ होला भनेको मैले ल्याउ भनेको चाहिँ होइन। अब कसरी फर्काउनुहुन्छ त? त्यत्रो पैसा कसरी तिर्नुहुन्छ? शारदाजीले त्यहाँ काम गर्न सक्नु भएन। सुन्नु, शारदाजीले त्यहाँ गएर काम गर्न सक्नु भएन। इराक जस्तो देशमा नेपाल सरकारले उद्धार गर्न पनि सकेन, किनकि नेपाल सरकार कुनै निकाय नै छैन त्यहाँनिर। उहाँले काम गर्न सक्नु भएन, उहाँलाई नेपाल फर्किनु छ, जसै पनि फर्किनु छ भनेपछि तपाईँले अब त 7-8 लाख रुपियाँ कसरी बुझाउनुहुन्छ त्यहाँको साउलाई? अब कम्पनीले त्यो भिसाको पैसा आको सेटिङको पैसा सबै गरेर कम्पनीले लिने पैसा हो त्यो। शारदाजीसँग म कुरा गर्न गइरहेको छु। शारदाजी भएको चाहिँ के हो तपाईँलाई? के भनेर इजरायल भनेर आएको, यहाँ आएर थाहा भयो इराक भनेर। तपाईँलाई कसले भनेको थियो इजरायल लैजाने भनेर? उहाँ आन्टीको दाइ अनि दाइको छोरीले। तपाईँले उहाँ जुन अञ्जना लामाको दाइले चाहिँ इजरायल लैजाने भन्नुभएको थियो, तर तपाईँलाई पुऱ्याइयो इराक। इराक कुन अवस्थामा हुनुहुन्छ तपाईँ? कुन अवस्थामा? अवस्था त कम्पनीमा राख्छ, कम्पनीबाट काममा गयो, काम गाह्रो हुन्छ, फर्केर आयो। अनि फेरि कम्पनीमा नि कति गाह्रो हुन्छ, काम नै राम्रो हुँदैन। कामबाट फर्केर आयो, कम्पनीमा बस्नै गाह्रो हुन्छ, काममा फर्केर आयो भने गाली गर्छ, गाह्रो छ। अनि तपाईँ इराक त प्रतिबन्धित देश हो, इराक जान पाइँदैन भन्ने कुरा थाहा थियो कि थिएन तपाईँलाई? थाहा थिएन। अब तपाईँ फर्किन चाहनुहुन्छ कि के छ त तपाईँको अवस्था? के हो तपाईँको इच्छा चाहिँ? फर्किने हो। फर्किन तपाईँले अञ्जना लामालाई भन्नुभएको छैन? अञ्जना लामाले के भन्नुहुन्छ तपाईँले फर्काउनलाई? मैले कन्ट्याक्टमै आएको छैन, फोन कम्पनीमा राखिदिन्छ, फोन कन्ट्याक्टमै आएको छैन। अनि आजै भेटिरहेको छु आन्टीलाई पनि, अनि कुरा नै भएको छैन। ए अञ्जना लामा त हुन्छ। शारदाजी, तपाईँको परिवारले हाम्रो टेलिभिजनमा आएर तपाईँ लामो समयदेखि सम्पर्कविहीन भएको, समस्यामा परेको गुनासो गरेपछि हामीले यस अगाडिको कार्यक्रममा रिपोर्ट प्रसारण गरेका थियौँ। आज तपाईँ सम्पर्कमा आउनुभयो, खुसी लाग्यो। तपाईँको परिवारले पनि टेलिभिजन हेर्दै हुनुहुन्छ होला। तपाईँको परिवारसँग दिउँसो पनि सम्पर्क भएको थियो र आज सम्पर्कमा आउनुभयो, उहाँहरू पनि खुसी हुनुहुन्थ्यो। मैले अञ्जनाजीसँग कुरा गर्न चाहेँ। अब हजुर अञ्जनाजी, शारदा त नेपाल फर्किन चाहनुहुन्छ, इजरायल जाने भनेर इराक पुग्नु भएको, कसरी फर्काउनुहुन्छ? अब कहिलेसम्म फर्काउनुहुन्छ? अब कम्पनीमा पैसा $6000 बुझाउनु पर्छ। उसको घर फ्यामिलीले पनि अब हेर्नु पर्यो, सहयोग गर्नु पर्यो। कसरी हेर्नु पर्ने? तपाईँहरूले इजरायल भनेर इराक पुर्याउने, अनि त्यसपछि घर परिवारले उहाँले हेर्नु पर्ने। तपाईँहरूले जो लग्नुभयो, तपाईँहरूले कम्पनीमा लग्ने बेलामा जसरी लग्नुभयो उहाँले फिर्ता गराउनुहोस्। त्यो त अब मैले उसलाई इजरायल भनेर ढाँटेर झुट बोलेर छलेर लिएको पनि होइन। उसलाई अब दाइको छोरीसँग पासपोर्ट पठायो, पछि मैले अनि पछि काम गर्छ होला भन्यो। जसले गरेको, जसले ढाँटेको, जसले झुक्काएको, जसले जसरी इराक पुर्याएको, उनीहरूले शारदा मगरलाई नेपालमा फर्काउनु पर्यो। तपाईँको भिनाजु, तपाईँको यो व्यक्तिहरू को कनेक्सनमा हुनुहुन्छ, उहाँहरूले शारदा मगरलाई नेपाल फर्काउनु पर्यो। समन्वय गर्नुहुन्छ? हजुर, अब हामी प्रोसेस चाल्छु, के हुन्छ अब। ठिक छ अञ्जनाजी, सम्पर्कमा आइदिनु भयो र जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद। शारदा मगरलाई जतिसक्दो छिटो नेपाल फर्काइदिनु होला र तपाईँ इराकमा आफै पनि प्रतिबन्धित मुलुकमा नेपालबाट गएर काम गर्न पाइँदैन, त्यो मुलुकमा बसेर अन्य नेपाली महिलाहरूलाई लैजाने काम गरिरहनु भएको छ, जुन अवैध छ। यसलाई नेपालमा मानव तस्करी गरिएको भनिन्छ। यो गतिविधिमा तपाईँले गल्ती गरिरहनु भएको छ। समय जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग आवश्यक पऱ्यो भने फेरि पनि सम्पर्क गर्नेछौँ। शारदा मगरलाई चाहिँ छिटो नेपाल फर्काइदिनु होला, उद्धार गरिदिनु होला। अब अर्को प्रसङ्ग, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको दिन नजिकै गर्दा उम्मेदवार र पार्टीको चर्चा बढिरहेको छ। अझ अन्य पेसा र व्यवसायमा चर्चा कमाएका तथा लोकप्रिय भएका व्यक्तिहरूलाई राजनीतिक दलले आफ्नो पार्टीको उम्मेदवार बनाउने तथा स्वतन्त्र उम्मेदवार हुने चर्चा चलिरहेका छन्। यसैबीचमा नेपालमा लोड सेडिङ हटाएर नेपाललाई उज्यालो बनाएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ माओवादीका तर्फबाट काठमाडौँमा उम्मेदवार बन्ने चर्चा चलेको छ। यसबीचमा हामीले माओवादीका केही नेताहरूसँग र कुलमान घिसिङसँग नै कुरा गरेर तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। हामी उम्मेदवार पनि अब नयाँ मान्छे लिएर आउनु सोध्दैछौँ। यी भएर चलखेल गरेकाले जित्ने स्थिति त्यति देखिएन। निर्वाचन भनेर हेर्नु,
निर्वाचन भनेको सेन्टिमेन्ट पनि हो, पर्सेप्सन पनि हो। जसले यहाँ बालनले जित्यो, सेन्टिमेन्टले जित्यो। हामीले पनि बालनभन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोज्दैछौँ। र त्यही सेन्टिमेन्ट ल्याएर नयाँ मान्छे, तपाईँहरूले सोध्दै नसोचेको मान्छे ल्याउने विचार छ मेरो चाहिँ। त्यस्तो मान्छे जो गुटबन्दी छैन, कहीँ पनि छैन, यो गुट र त्यो गुट भन्ने पनि छैन। हामी सबले साथ दिन सकिने हो, यो त ठिक छ भन्ने भयो भनेर हामी जुरुक्कै उठ्ने बनायो भने काठमाडौँमा 2-3टा हामीले जित्न सक्छौँ। केही दिन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा बालेन्द्र शाह भन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोजेको बताएका थिए। साथै सोच्दै नसोचेको व्यक्तिलाई उम्मेदवार बनाउने चर्चा गरेका थिए। उनको यो अभिव्यक्ति आएपछि माओवादीले खोजेको त्यस्तो व्यक्ति को हुन सक्छ भनेर सबैको चासोको विषय बनेको थियो। त्यस लगत्तै सञ्चार माध्यममा कुलमान घिसिङलाई माओवादीले काठमाडौँ क्षेत्र नम्बर 3बाट उम्मेदवार बनाउन लागेका समाचारहरू आए। भदौ 18 गतेसम्म कुलमान उम्मेदवार बन्ने नबन्ने विषयमा टुङ्गो लाग्ने चर्चा माओवादीभित्र पनि रहेको छ। उज्यालो नेपालका अभियन्ताका रूपमा चर्चित घिसिङको लोकप्रियताका कारणले माओवादीले उनलाई उम्मेदवार बनाउन खोजेको देखिन्छ। यस विषयमा कुलमान घिसिङले भने निर्णय नगरेको प्रतिक्रिया दिँदै आएका छन्। बाहिर र्युमर्सहरू पनि छ हैन, हजुर पोलिटिक्समा जान लाग्यो भनेर हैन? बोल्दै बोल्दैन अहिले है। ए हो? अहिले म बोल्दै बोल्दैन। म त्यो सम्बन्धमा छैन, अब र्युमर आइरहन्छ नि के। हजुर, यसमा कतिको सत्यता के छ सरले क्लियर गर्नुपर्ने? म के पनि बोल्दैन अहिले। हजुर हुन्छ। अनि सर मलाई थाहा नै छैन अब र्युमर ल्याउँछ त के। यस विषयमा हामीले नेकपा माओवादी केन्द्रका नेताहरूसँग कुरा गर्दा चर्चा भए पनि मिडियामा आए जस्तै निर्णय नै भइ नसकेको बताएका छन्। यस विषयमा स्वयं कुलमान घिसिङले म बोल्दिनँ भनिसके पछाडि यसमा थप चर्चा गरिरहनु आवश्यक भएन, किनकि उम्मेदवार हुन्छ भनेर उम्मेदवार हुनुहुँदैछ भनेर चर्चा गरिएको उहाँकै नाममा थियो। उहाँसँगै कुराकानी गर्दा यस विषयमा म बोल्दिनँ भन्नुभएको छ। बोल्दिनँ भन्नु र होइन भन्नुमा धेरै फरक छ न त। तर यस विषयलाई भावी दिनमा देखिएला के हुन्छ अवस्था भनेर एकजना असल व्यक्ति उम्मेदवार हुँदैछ भन्दा चर्चामा आउँदा धेरै व्यक्तिहरूको ध्यान जानु स्वाभाविक पनि हो। अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले एकपछि अर्को गर्दै सक्रियता देखाएको छ। मापदण्ड र नक्सा विपरीत बनेका तथा प्रयोग भएका संरचना भत्काउन सुरु गरेको महानगरले वर्षौंदेखि कर नबुझाएका संस्था तथा संस्थानहरूमाथि कदम चालेको छ। साथै अनुमति बेगर विज्ञापनका लागि चलाइएका ठूला स्क्रिन समेत हटाउन थालेको छ। यो रिपोर्ट हेर्नुहोस्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले नक्सा पास नगरिएका एउटा परियोजनाका लागि नक्सा पास गरेर अर्कै परियोजनामा प्रयोग भएका संरचनालाई कतै डोजर लगाउने त कतै तत्काल हटाउन निर्देशन दिँदै आएको छ। यो क्रम जारी रहँदा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको कदम राजस्व सङ्कलनतर्फ अघि बढेको छ। यही क्रममा महानगरले भेरकुटी मण्डप स्थित सञ्चालनमा रहेको फनफाकलाई 24 घण्टाभित्र कर तिर्न अल्टिमेटम नै दिएको थियो। उक्त अल्टिमेटमपछि फनफाकले मनोरञ्जन कर बापतको 17,36,000 रुपियाँ महानगरलाई बुझाएको छ। नियमअनुसार मनोरञ्जन शुल्कबाट उठेको रकममध्ये 5% महानगरलाई बुझाउनु पर्ने हुन्छ। फन पार्कले 5 वर्षको कर तिरेको हो। मनोरञ्जन कर तिरे पनि पार्कले व्यवसाय कर लगायतका अन्य करहरू भने तिर्न बाँकी नै छ। त्यस्तै सरकारी संस्थानहरूले पनि महानगरलाई कर नबुझाएको पाइएको छ। खाद्य संस्थान, विद्युत प्राधिकरण, साझा भण्डार, नेसनल ट्रेडिङ लगायतले सम्पत्ति कर नबुझाएको पाइएको हो। यो सूचीमा राष्ट्रिय नाचघर, चेम्बर अफ कमर्स पनि छन्। यी निकायहरूबाट महानगरले 50 करोडभन्दा बढी रकम उठाउनु बाँकी छ। काठमाडौँ महानगरले सम्पत्ति करबाट वार्षिक 85 करोड रुपियाँ, व्यवसाय करबाट 40 करोड रुपियाँ, विज्ञापन करबाट 7 करोड, बहाल करबाट 2 अर्बभन्दा बढी रकम उठाउने गरेको छ। तर सार्वजनिक संस्थानहरूले सम्पत्ति कर लिने नियम लागू भएदेखि नै उक्त कर तिरेका छैनन्। अहिले महानगरले संस्थानहरूबाट ती कर उठाउने तयारी थालेको छ। यसैबीच महानगरले त्रिपुरेश्वर स्थित ओल्ड ट्रेड सेन्टरको डिजिटल बोर्ड पनि हटाएको छ। उक्त बोर्डले सवारी चालकको ध्यान भड्काउने र दुर्घटना गराउने सम्भावना रहेकाले नगर प्रहरी प्रमुख राजनाथ पाण्डे सहितको टोलीले बोर्ड हटाएको हो। साथै ओल्ड ट्रेडले बोर्ड राख्नका लागि समेत महानगरबाट अनुमति नलिएको पाइएको छ। यिनै विषयहरूसँगै आजका लागि भने कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सिधा कुरा तपाईँहरूकै चासो, गुनासो र प्रश्न राख्ने साझा थलो हो। हामीलाई विभिन्न माध्यमबाट सम्पर्क गरी सुझाव तथा सूचना दिन नभुल्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा सब्स्क्राइब गरी निरन्तर अपडेट हुनुहोला। कार्यक्रमबाट सम्पूर्ण टिमसहित बिदा दिनुहोस्। नमस्ते।
सीधा कुरा सपोर्टेड बाई काला हिट को हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश।